नमस्कार साथीहरू, मैले केही हप्ता अगाडि बनाएको राजा ज्ञानेन्द्रको सम्पत्तिको बारेमा एक भिडियो तपाईँहरूले निकै मन पराउनु भएको थियो। त्यही भिडियोमा निकै मान्छेहरूले राजा ज्ञानेन्द्रको जीवनीको बारेमा एक भिडियो बनाउनु पर्यो भन्नुभएको थियो। त्यसैले आजको यस भिडियोमा राजा ज्ञानेन्द्रको जीवनी ज्ञानेन्द्रको पुरा नाम राजा ज्ञानेन्द्र वीरविक्रम शाह देव हो। ज्ञानेन्द्र शाहको जन्म सन् 1947 नारायण डिटी राजदरबारमै भएको थियो। ज्ञानेन्द्रको पिता महेन्द्र शाह थिए भने माता इन्द्र राज्य लक्ष्मी शाह थिइन्। उनको जन्म चौथो सन्तानको रूपमा भएको थियो। ज्ञानेन्द्र जन्मेपछि राजपरिवारको ज्योतिषले महेन्द्रलाई ज्ञानेन्द्रको अनुहार पनि नहेर्न भनेका थिए। ज्योतिषले ज्ञानेन्द्र जन्मिनु दुर्भाग्य हो पनि भनेका थिए। त्यसै कारणले ज्ञानेन्द्रलाई काठमाडौँ बाहिर हजुरआमासँग पठाइयो। त्यही भएर पछि 2007 सालमा नेपालको राजपरिवार भारत जाँदा ज्ञानेन्द्रलाई लगिएन। ज्ञानेन्द्र नेपालमा भएका एकमात्र राजपरिवारको पुरुष सदस्य भएको कारणले गर्दा उनलाई राजा बनाइयो। 3 वर्ष हुँदा पहिलोचोटि राजा बनेका ज्ञानेन्द्रलाई थाहा पनि थिएन उनलाई किन राजा बनाइयो भनेर। यसरी 3 वर्षको उमेरमै राजा बनेको ज्ञानेन्द्रलाई 2 महिनापछि नै राजाको पदबाट राजकुमारको पदमा झारियो र उनका हजुरबा अर्थात् त्रिभुवन वीरविक्रम शाहले फेरि राजगद्दी पाए। ज्ञानेन्द्रबाट राजगद्दी छिनिएपछि उनलाई राजा बनाइदिने राणाहरूको नि शासनकाल सिद्धियो। यसरी नै राजा त्रिभुवनको पनि ज्ञानेन्द्र 7 वर्षको उमेरमै हुँदा निधन भयो। त्रिभुवनको निधन भएपछि अनि त्रिभुवनका जेठा छोरा महेन्द्र वीरविक्रम शाहले गद्दी पाए। यसरी नै महेन्द्रको पनि निधन भएपछि उनका जेठा छोरा राजा वीरेन्द्रले गद्दी पाए। राजा वीरेन्द्रको मृत्यु पनि सन् 2001 राज हत्याकाण्डमा भएको थियो र वीरेन्द्र मरेपछि राजगद्दी वीरेन्द्रको जेठा छोरा अर्थात् दिपेन्द्रले पाए। दिपेन्द्रले राजगद्दी पाए तर त्यो गद्दीलाई लाउन भने पाएनन्, किनभने राजगद्दी पाएको 3 दिनपछि उनको मृत्यु भएको थियो। त्यही भएर राजगद्दी दिपेन्द्रको काका अर्थात् ज्ञानेन्द्र शाहसम्म आइपुग्यो। यसरी नै राजा हुन नजन्मेका ज्ञानेन्द्र 2 चोटि राजा भए। एकचोटि उनको सबै परिवार भारत जाँदा र अर्कोचोटि उनको सबै परिवारको हत्या हुँदा। अब पहिलो शासनकाल र दोस्रो शासनकालको बिचमा ज्ञानेन्द्रको जीवनको चर्चा गरौँ। ज्ञानेन्द्र पहिलोचोटि राजा भएपछि पढ्नका लागि दार्जिलिङको सेन्ट जोसेफ स्कुलमा आफ्नो दाजु वीरेन्द्रसँग गएका थिए। उनी भारतबाट आएपछि भने यहीँ नेपालको त्रिभुवन विश्वविद्यालयमा स्नातकसम्म पढे। ज्ञानेन्द्रको विवाह भने वीरेन्द्रको साली अर्थात् कोमल राज्य लक्ष्मी शाहसँग भएको थियो। उनको कोमलसँग 2 सन्तान भए। यसरी नै 2058 साल जेठ 19 भएको राज हत्याकाण्डले गर्दा उनको दाजु वीरेन्द्रको वंशनाश भएको थियो र ज्ञानेन्द्रले श्रीपेज पाएका थिए। उनी पहिलोचोटि राजा हुँदा 2 महिनापछि राणा शासनको अन्त्य भएको थियो भने उनी दोस्रोचोटि राजा हुँदा 7 वर्षपछि पुरा राज शासनको नि अन्त्य भएको थियो। राजा ज्ञानेन्द्रले शासनको लागि कुनै घमण्ड नदेखाइकन 2065 सालमा राजगद्दी पनि सजिलै त्यागेका थिए। उनले यसरी देशलाई सम्बोधन गरेर राजगद्दी त्यागेका थिए। मैले देश छोडेर जाने सोच बनाएको पनि छैन। म मातृभूमि नेपालमा नै बसी मुलुकको बृहत्तर हित र शान्तिका लागि योगदान पुर्याउन चाहन्छु। शाह वंशको विरासतको रूपमा रहेको श्रीपेज र राजदण्ड चिरकाल पर्यन्त सुरक्षित रूपमा राख्ने गरी संरक्षणका लागि आजकै मितिमा नेपाल सरकारको जिम्मामा रहने गरी मैले हस्तान्तरण गरेको छु। उनले राजगद्दी सजिलै नत्यागेको भए देशमा फेरि युद्ध हुन सक्थ्यो। राजाले गद्दी त्यागेपछि भने एक सामान्य मान्छेको जीवन जिउँदैछन्। उनले 3 वर्ष अगाडि जनताको साथ भयो भने म जिम्मेवारी लिन तयार छु पनि भनेका थिए। जिम्मेवारी लिनु र नेतृत्व दिनु म तयार छु। ज्ञानेन्द्र भारतको नेताहरूसँग नि निकै नजिकै रहेछन्। हालचालै उनको भेट उत्तर प्रदेशको मुख्यमन्त्री आदित्य योगीनाथसँग भएको थियो। उनी केही महिना अगाडि एक डान्सिङ बारमा पनि देखिएका थिए। अहिले जनतासँग राजा निकै नजिकै रहेछन्। जनताले नि राजालाई निकै मन पराउँदैछन् र अचेल राजा आऊ देश बचाऊ भन्ने नारा जताततै सुन्न पाइन्छ। यो थियो ज्ञानेन्द्रको जीवनीको बारेमा एक भिडियो। यदि तपाईँलाई नेपालमा राज शासन फेरि फर्किन्छ कि फर्किँदैन भनेर चासो लागेको छ भने कमेन्टमा लेखिदिनु होला, हामी त्यसबारेमा नि भिडियो बनाउनेछौँ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनु होला। भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो सुझावहरू कमेन्टमा लेखिदिनु होला। धन्यवाद।